संचालक ज्यू सर्वप्रथम हामी आवाज बुलन्द गरौ कोशी प्रदेश मान्दैनौ कोशी प्रदेश मान्दैनौ हत्यारा एकमत कार्की राजीनामा दे हत्यारा मुख्यमन्त्री राजीनामा दे कोशी प्रदेश मान्दैनौ कोशी प्रदेश नाम मान्दैनौ शहीद बाजे अमर रहुन शहीद बाजे अमर रहुन धन्यवाद यो एक नम्बर प्रदेशको चौधै जिल्लामा भइरहेको यो विरोध सभा विरोध कार्यक्रम अन्तर्गतको यो मोरङको बेलबारीमा यो विरोध सभामा सहभागी हुनुभएको तपाईँ विभिन्न संगठनका नेताजीहरू कार्यकर्ताजीहरू र यो प्रदेशलाई समृद्ध चाहने यो प्रदेशलाई शान्ति चाहने तमाम तपाईँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम हार्दिक सेवा नमस्कार गर्न चाहन्छु नमस्कार हामीले 20 वर्षदेखि भन्यौँ कि यो पछिल्लो 20 वर्षदेखि हामीले भन्दै आयौँ यहाँ चाहिँ इतिहासको आधारमा भूगोलको आधारमा मानव भूगोलको आधारमा सभ्यताको आधारमा चाहिँ एक नम्बर प्रदेशको नाम राखिनुपर्छ त्यसले मात्रै शान्ति र समृद्धि हुन्छ त्यसले मात्रै मान्छेको मनमा मान्छेको मन मस्तिष्कमा यो प्रदेश यो देश मेरो पनि हो भन्ने लागेपछि मात्रै शान्ति सम्भव हुन्छ नत्र शान्ति हुँदैन भनेर हामीले भन्दै आएका थियौँ यो कुरा हामीले यो देशका ठुला नेताहरूलाई पूर्व प्रधानमन्त्री प्रधानमन्त्री देखि लिएर प्रदेशको सबै सबै मुख्यमन्त्रीहरू सभामुख र सभा सदस्यहरूलाई हामीले भन्दै आएका थियौँ भन्दै आउने क्रममा यही चैत 17 गते जुन छापामार शैली छलफल पनि नगराइकन स्वतन्त्रपूर्ण ढङ्गले त्यहाँ एक दिन मात्रै छलफल भएको भए एक दिन मात्रै समय पाएको भए त्यो समिति त्यो चाहिँ प्रदेश सभा सदस्य सभा आगो बल्थ्यो आगो बल्नेवाला थियो तर त्यो कुरा थाहा पाएर स्वतन्त्रपूर्ण ढङ्गले जुन कोशी नाम राख्यो त्यसमा हाम्रो घोर आपत्ति छ यो नाम परिवर्तन नभइन्जेलसम्म यहाँ यो आन्दोलन जारी रहनेछ त्यही दिनदेखि यो प्रदेशमा आगो बल्न सुरु भएको यहाँहरूलाई थाहा छ कोशी के हो कोशी मोटो सरको कोशी र पातलो सरको कोशीको भेद हामी सायद सबैले थाहा छ पातलो सरको कोशी नदी हो मोटो सरको कोशी त्यो नदी होइन त्यो नदी होइन त्यो चाहिँ त्यसको नेपाली शब्द अर्थमा नेपाल सरकारले निकालेको नेपाल सरकार निकालेको प्रज्ञा प्रतिष्ठानले निकालेको मोटो सर त्यो कोशी होइन त्यो कोशी होइन त्यो एउटा एउटा ऋषिको नाम हो त्यो ऋषि भनेको कौशिक ऋषिको नामबाट राखियो मुख्यमन्त्रीले हिजो मैले सुने कि नदी भनेर त्यो मोटो सर पातलो सरको भेद तपाईँलाई थाहा छैन भने तपाईँ मुख्यमन्त्री हुने लायक होइन तपाईँले अहिलेको अहिले राजीनामा दिनुपर्छ यदि होइन यहाँका एक नम्बर प्रदेशवासीहरूलाई तपाईँले झुक्याउन ढाक्न खोज्नु भएको हो भने त्यो स्वीकार्य छैन त्यो स्वीकार्य छैन हामी मान्दैनौँ त्यसो भएको हुनाले आन्दोलन गरिरहेका छौँ त्यो आन्दोलनको क्रममा चैत 5 गतेको प्रदर्शनमा त्यो चैत 5 गतेको प्रदर्शनमा प्रहरीद्वारा उठिएर मारिएका हाम्रो शहीद लाजेहाङप्रति हामी सम्मान गर्न चाहन्छौँ र उहाँको अमरत्वको लागि हामी सधैँ लागिरहनेछौँ र लाजेहाङले देखाएको सपना लाजेहाङले चाहिँ रोजेको चाहिँ वीरगति हामी सधैँ सम्झिने रहनेछौँ र यो कोशी नत्याकिन्जेलसम्म यो आन्दोलन जारी रहने यहाँ जानकारी गराउन चाहन्छु हामी भन्न चाहन्छौँ एक नम्बर प्रदेश सरकारलाई एक नम्बर प्रदेशको सभासदको सुन्न 82 वंशघाती सांसदहरूलाई हामी भन्न चाहन्छौँ तपाईँले के बुझेर चाहिँ भोट लगाउनु भयो के बुझेर भोट लगाउनु भयो तपाईँलाई हामीले यो कुरा सोधिरहेका छौँ तपाईँले मोटो सडक पातलो सब बुझेर लाउनुभयो कि नबुझिकन लाउनुभयो यदि तपाईँले नबुझिकन लाउनुभयो भने यदि तपाईँले नबुझिकन लाएको हो भने तपाईँको संसद तपाईँको चाहिँ समर्थन फिर्ता लिनुहोस् आज फिर्ता लिनुहोस् हामीले
हाम्रो चाहिँ यो आन्दोलनले ओखलढुङ्गामा मुख्यमन्त्रीलाई आक्रमण भएको यहाँहरूले साम मिडियाहरूबाट थाहा पाइसक्नु भएको छ। कपलेजुङमा आक्रमण भएको छ, झापामा आक्रमण भएको छ, गाउँ गाउँमा प्रदेश सभा 82 जना वंशघाती सांसदहरू गाउँ बस्न सकिरहेको छैन, दुलोमा लुकेर हेरिरहनु भएको छ। हामीलाई राम्रैसँग थाहा छ यहाँको हिक्मत कार्कीको मुटु कति छ। तपाईँलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ भिड्न नै हो भने खुल्ला शब्दमा छलछम गरेर होइन हिँड्न आउनुहोस्, हामी खुल्ला छौँ। प्रहरी दाजुभाइहरूलाई हाम्रो आग्रह छ, यो लडाइँ तपाईँ हामी बिचको होइन, यो लडाइँ तपाईँ हामी बिचको होइन, यो लडाइँ यो सोचको हो। जहिले यो देशमा यो प्रदेशमा हामी मात्रै हो, हामीले भनेको अरूले मान्ने हो, हामीले दिएको अरूले खाने हो, अरू चाहिँ दास हुन् भन्ने सोचको विरुद्ध यो लडाइँ भएको हुनाले सहअस्तित्वको लागि समान अधिकारको लागि यो लडाइँ हो र यो लडाइँ सबैको हो। यो कसैको यो जाति एक जातिको लागि होइन, यहाँ चाहिँ यो प्रदेशको शान्ति त्यो बेला हुन्छ जसले मन मस्तिष्कमा यो प्रदेश हाम्रो पनि हो, यहाँ हामी पनि छौँ, यहाँ हाम्रो पनि बसोबास छ, हाम्रो कुरा पनि केही लागू हुन्छ भन्ने अनुभूति मस्तिष्कमा र मनमुटुमा नभइन्जेलसम्म यहाँ शान्ति हुनेवाला छैन। त्यही हामीले पाकिस्तान र को कुरा हेऱ्यौँ र बङ्गालको कुरा हेऱ्यौँ, त्यही विभिन्न देशमा हामीले हेर्ने हो भने त्यही जोगमुनि जाने हो भने बिहार प्रदेश छ, त्यहाँ चाहिँ काँक्रेभित्रदेखि अलिक पारी तर्ने हो भने त्यहाँ पश्चिम बङ्गाल छ। त्यो के हो, त्यो के हो? यो नेपाल संसारमा हामीले मात्रै चाहिँ अधिकार मागेको हो, यहाँ नेपालमा मात्रै पहिचान मागिएको हो। त्यसो भएको हुनाले यो देशलाई मिलाएर यो देशलाई चाहिँ समृद्धिको लागि यो हामी सबै मिल्नु पर्दछ। यसको लागि तपाईँ हामी सबै पत्रकार मित्रहरू, विश्लेषकहरू, बुद्धिजीवीहरू तपाईँहरू सबैले यो कुराहरू बुझ्नु पर्दछ र बुझाउनु पर्दछ। हामीले भनिरहेको छौँ अहिले प्रधानमन्त्रीलाई सँगै विभिन्न पार्टीको एमालेको नेतालाई काङ्ग्रेसको नेतालाई हामी भनिरहेको छौँ, तपाईँको एउटा रोम भन्ने साम्राज्यको कुरा तपाईँले हामी सबैले पढेका छौँ। रोम भन्ने साम्राज्यमा एकजना निरो भन्ने शासक थिए, ती निरो चाहिँले आफ्नो शिरमा आफ्नो आमाको पनि हत्या गरो राज्य सत्ताको लागि, आफ्नो दुईटी श्रीमतीको पनि हत्या गरो, आफ्नो भाइको पनि हत्या गरो। उसको विरोध हुँदै जाँदाखेरि ऊ तर्वमा रमाइरहन्थ्यो, उनले चाहिँ ऐस आरामको कुराहरू गरिरहन्थ्यो र रोम भन्ने सहरमा हप्ता दिनसम्म आगो लाग्यो। त्यो आगो लागिरहँदाखेरि झ्यालबाट बाँसुरी बजाएर त्यो निरो रमाइरहेको थियो, सुरा सुन्दरीहरूसँग रमाइरहेको थियो र उसको 15 वर्ष पनि टिकेन उसको शासन र ऊ आफै आत्महत्या गर्न पुग्यो। यहाँ नेपालको स्थिति हामी हेरिरहेका छौँ, हामीले हाम्रो लाजेहाङलाई गुमाएका छौँ, प्रहरीको लाठीबाट चाहिँ लाजेहाङको मृत्यु भएको छ। 27 गते बेलुका 1 नम्बरको प्रदेशको हरेक चोक चोकमा राकेट जुलुस मसाल जुलुस भएको छ, आक्रमण भइरहेको छ, प्रतिरोध भइरहेको छ, तर हाम्रा मन्त्रीहरू हाम्रो चाहिँ सरकार चाहिँ को मन्त्री हुने को नहुने भनेर तछाड मछाड भइरहेको छ। सरकार परिवर्तन हुने कि नहुने परिवर्तन चाहिँ सल्लाहमा हामी देखिरहेका छौँ र तिमीहरूको शासन हाम्रो कुरा सुनिएन भने धेरै दिन टिक्नेवाला छैन। जसरी निरोको मृत्यु भयो, जसरी निरोले आफ्नो आत्महत्याको बाटो रोजे, तिमीले त्यो गर्न बाध्य हुनेछौ। त्यसो भएको हुनाले हामी यो कार्यक्रम मार्फत भन्न चाहन्छौँ कि छिटैभन्दा छिटो तिम्रो आँखा खुलोस्, होइन भने लाजेहाङ मात्रै होइन, यहाँको चाहिँ लाजेहाङ मात्रै होइन, हजार लाजेहाङहरू जन्मिन यहाँ तयार छ। यहाँ हामीले देखिरहेका छौँ नेपालको चाहिँ पूर्वी नेपालको अत्यन्तै चाहिँ एउटा सिन गम्भीर भएर गइरहेको छ, गाउँ गाउँमा ब्लड तातिरहेको छ, हामी के गरौँ हामी झरौँ भनेर भनिरहेको छ। ठाउँ ठाउँमा चाहिँ सरकारी कार्यालयमा आगो लागिरहेको हामीले चाहिँ सञ्चार माध्यमबाट थापाइरहेको छौँ, कालो झन्डा ताला लागिरहेको, कोसी लेखिएको बोर्ड चलेको, लेटर प्याड चलेको हामीले देखिरहेको छौँ र त्यो तिन दिनै दुई गुणा रातमा चार गुणा बढिरहेको छ। त्यसो भएको हुनाले हामी आग्रह गर्न चाहन्छौँ
छिटो भन्दा छिटो कोशी खारेज गरियोस्, छिटो भन्दा छिटो कोशी खारेज गरियोस्। त्यसो भएको उनाले यदि भएन भने यो आन्दोलनले अझ उग्र रूप अझ चाहिँ अत्यन्तै खतरा गरी आन्दोलन बढ्दै गरेको हामीले देखिरहेको छौँ। म यो भन्न चाहन्छु र अन्तमा भोलि यो जब लाजिहाङको हत्या भयो तब आज बिहान मात्रै एक नम्बर प्रदेश पुननामाकरण संयुक्त सङ्घ समितिको बैठक बस्यो र आज चौधरी जिल्लामा यो पूर्णसभाहरू भइरहेको छ र भोलि एक बजेदेखि दुई बजेसम्म अझै एक घन्टा चक्काजाम रहेको छ। त्यो चक्काजाम बढ्दै जाने स्थिति छ, दुई घन्टा तिन घन्टा चार घन्टा हुँदै जान पनि सक्छ। त्यसो भएको हुनाले यो आन्दोलन निर्णायकको मोडतिर जान पनि सक्छ। त्यसो भएको हुनाले छिटो भन्दा छिटो उपाय रोजियोस्, कोशी खारेज गरिनु पर्यो, खारेज गर्नको लागि तयार हुनु पर्यो भनेर हामी यो कार्यक्रम मार्फत भनिरहेको छौँ र देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई यो कार्यक्रम हेरिरहनु भएको देखिरहनु भएको आम एक नम्बर प्रदेशवासी दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने यो कसैको विरुद्ध आन्दोलन होइन, यो कसैको विरुद्ध आन्दोलन होइन, यो चाहिँ समृद्धिको आन्दोलन हो, यो चाहिँ शान्तिको आन्दोलन हो। यो कोशी खारेजी गरेर पहिचानको आधारमा सबैले मान्ने, हिजो काङ्ग्रेसले भनेको चाहिँ बहुपहिचान, एमाले भनेको चाहिँ बहुपहिचान, दस्तावेज पल्टाएर हेर्यो भने त्यो बहुपहिचान, माओवादीले त जनयुद्धै गर्यो, घोषणै गर्यो युद्धकालमा, अनि सङ्घीय समाजवादी, जनता समाजवादी पार्टी, नेकपा, सबै सबैको यो चाहिँ साझा नाम हुने गरी यो नाम ल्याइयोस् भन्ने कुराहरू म भन्न चाहन्छु र यो आन्दोलनमा यी सबै मैले नाम लिएको पार्टीहरू एक पछि अर्को गर्दै आइरहनु भएको छ। स्टाटसहरू, लेखहरू, कार्यकर्ता एक पछि अर्को आउने क्रम जारी रहेको छ र यो आन्दोलन रोकिने छैन र यो आन्दोलन कसैले पनि यो हाम्रो विरुद्ध हो कि भनेर तपाईँहरूले नबुझिकन यो प्रदेशको समृद्धिको लागि तपाईँहरू आइदिनु होला हार्दिक अनुरोध गर्दछु र अन्तमा यदि राज्यले चाहे राज्यले सुनेन हाम्रो कुराहरू, यो आवाज सुनिएन भने यो नेपालको राष्ट्रियता झन्झन कमजोर भएर जानेछ। यो प्रदेशमा हामी छैनौँ भन्ने लाग्यो भने यो देशको माया गर्न यहाँको यो प्रदेशवासीहरू आवश्यक छान्दैन। त्यसो भएको हुनाले भोलि विदेशी शक्तिहरूले हामीलाई कृतदृष्टि लागेको खण्डमा यो देशको लागि, यो प्रदेशको लागि नउभिन सक्छ। मन भाँचिएपछि, मन पुण्याएपछि त्यो बेला हामीले हाम्रो अब यो प्रदेश होइन देशैको चाहिँ आवाज उठ्न सक्छ। त्यसो भएको हुनाले पनि हामी अहिले शान्तिपूर्ण आन्दोलनमा छौँ, शान्तिपूर्ण आवाज मार्फत हामीले आफ्नो मागहरू राखिरहेको हुनाले चाँडो भन्दा चाँडो हाम्रो सुनवाई होस् भन्ने कुराहरू राख्दै यो सबै यो जुन यो प्रसभामा तपाईँहरू रहनु भएको छ भोलि एक बजे पत्रिको पश्चिम बस स्ट्यान्डमा एक बजे ट्याक्कै, फेरि हामी अघि पछि भयौँ भने अन्त पनि टाइमिङ मिल्दैन, ट्याक्कै एक बजे आएर एक घन्टा हामी त्यहाँ चक्काजामको कार्यक्रममा रहेको हुनाले त्यहाँ सबैलाई आइदिनु हुनको लागि र हामीलाई यदि कहीँबाट हेरिरहनु भएको छ भने, सुनिरहनु भएको छ भने यो शान्ति र समृद्धिको आन्दोलनमा सबै आइदिनको लागि हार्दिक आग्रह गर्दै फेरि पनि सम्पूर्ण योद्धाहरूलाई नमस्कार सेवा टपिँदै मेरो भनाइ यही अन्त गर्छु। हस्त, सेवा नमस्कार।